रफ्तार मौफसल स्थापित गर्ने रफ्तार मौफसललाई केन्द्रसँग जोड्ने निरन्तरको प्रयास कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ म सन्त कुमार चौधरी दर्शकहरू काठमाडौँ उपत्यकालाई केन्द्र मानेर हामीले उपत्यका बाहिरका विभिन्न क्षेत्र जो अझै स्थापित हुन सकेको छैन खासगरी मध्य नेपालको राजमार्ग र राजमार्गसँग जोडिएको मानवीय बस्तीहरूको प्रसंगलाई केन्द्रसँग जोड्ने प्रयास गर्दै आएका छौँ आजको श्रृङ्खलामा सरकारी अस्पतालको जग्गा धितो राखेर एउटा निजी मेडिकल कलेज शिक्षण अस्पतालले मोटो रकम ऋण लिएपछि उत्पन्न विवादको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ तर त्यसअघि साताभरि मध्य नेपालको विभिन्न क्षेत्रमा आयोजना गरिएको औपचारिक अनौपचारिक कार्यक्रमको सन्दर्भ जोड्छौँ हाइवे एक्सप्रेसको साप्ताहिक गतिविधिमा केबल टेलिभिजन हेरिरहेका चितवनका दर्शकहरूले अब त्यसको विकल्प पाउने भएका छन् चितवनका दर्शकले पनि डिजिटल प्रविधि मार्फत टेलिभिजन हेर्न पाउने भएका हुन् सिम्पल मिडिया नेटवर्क प्रणाली सिम टिभीले डिजिटल प्रणाली मार्फत आफ्नो सेवा विस्तार गर्दैछ चितवनको भरतपुर उपमहानगरपालिकासँगै विभिन्न नगरपालिका हुँदै गाविससम्म सेवा विस्तारको तयारी भइरहेको नारायणगढमा शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ चितवनमा सेवा विस्तारको तयारीसँगै शुक्रबारदेखि आफ्नो प्रसारण केन्द्रबाट नै सिग्नल प्रसारण पनि सुरु गरेको छ यसअघि चितवनका केही दर्शकले सिम टिभी हेर्न पाए पनि त्यसको मुख्य सिग्नल काठमाडौँबाट प्रसारण भइरहेको थियो युरोपियन पब्लिक लिमिटेड कम्पनीको सहकार्यमा नेपालमा सञ्चालित सिम टिभी चितवन सहित देशका प्रमुख सहरहरूमा आफ्नो सेवा विस्तारलाई तीव्रता दिइरहेको केन्द्रीय कार्यालयका प्रबन्ध निर्देशक रमेश एम के पौडेलले जानकारी दिए यो कम्पनीले नेपालमा 25 भन्दा बढी एचडी च्यानल सहित 150 भन्दा बढी च्यानलहरू प्रसारण गर्दै आएको छ यस कम्पनीले टेलिभिजन सेवासँगै सेवाग्राहीलाई इन्टरनेटको प्याकेज सहित ल्याउन लागेको आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ हाल आफ्नो ग्राहकलाई मध्यनजर गर्दै 4,000-7,000 रुपियाँसम्म पर्ने एचडी र एचडी सेट बक्स निशुल्क वितरण गर्दै आएको छ कम्पनीले देशभर 7 अर्बको सामग्री वितरण गर्ने तयारी लिएको जानकारी गराएको छ अहिलेसम्म 6,00,000 सेटअप बक्स नेपाल भित्रिसकेको छ भने अन्य ल्याउने तयारी भइरहेको प्रबन्ध निर्देशक पौडेलले जानकारी गराए अहिले चितवन र नवलपरासीमा गरेर 10,000 सेटअप बक्स वितरण भइसकेको आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो यो टेलिभिजन हेर्न दर्शकले आफ्नो खुसी अर्थात् आफ्नो इच्छा अनुसार टेलिभिजन च्यानल हेर्न पाउनेछन् घरमै बसेर मोबाइलमा रिचार्ज गरे जस्तै च्यानलको पैसा तिर्ने व्यवस्था मिलाइने सिम टिभीले जनाएको छ हाल तत्कालको लागि 250 रुपियाँ मासिक शुल्कमा नै 60 च्यानल हेर्न पाइने प्याकेज समेत वितरण गरिएको चितवनका आधिकारिक व्यक्ति दीपक अधिकारीले जानकारी गराए पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले पर्यटन व्यवसाय फस्टाउन 3A फर्मुलाको समुचित विकास महत्त्वपूर्ण रहेको बताएका छन् एक्सेस अर्थात् पहुँच एकोमोडेसन अर्थात् आवास र एक्टिभिटिज अर्थात् क्रियाकलापको सही व्यवस्थापन नै पर्यटन आकर्षणको मुख्य सूत्र रहेको उनले बताए क्षेत्रीय पर्यटन प्रवर्धन गर्न निजी तथा सार्वजनिक सरकारवालाको भूमिका विषय अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि पूर्व अर्थमन्त्री कोइरालाले चितवनको पर्यटन व्यवसाय विस्तारमा यी सूत्रको समुचित प्रयोगको प्रयास देखिएको उल्लेख गर्दै आगामी दिनमा थप व्यवसाय बनाउन सुझाव समेत दिए चितवन पोखरा र लुम्बिनीलाई पर्यटन हबको त्रिकोणको रूप दिन पर्यटन क्षेत्रका सरकारवालाले सुरु गरेको प्रयास सफल हुने विश्वास व्यक्त गरे भूकम्पपछि प्रभावित पर्यटन व्यवसायलाई अघि बढाउन प्रचार प्रसारमा जोड दिनुपर्ने उनले सुझाएका छन् नेपालका पर्यटकीय क्षेत्र सुरक्षित र अझै उस्तै सुन्दर छन् भन्ने प्रभाव गर्न मैत्री भ्रमण तथा प्रचार प्रसार नै महत्त्वपूर्ण हुने उनको भनाइ थियो अब भौतिक पूर्वाधार निर्माणका लागि 3 वर्षको समय सीमा तोकिएको भए पनि आवश्यक गृहकार्य गर्न सके 6 महिनाको अवधिमै नेपालको पर्यटन क्षेत्रले फेरि पनि आफ्नो गति लिने उनको दावी छ जिल्ला विकास समिति र चितवन पर्यटन विकास समितिले आयोजना गरेको कार्यक्रममा प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहले चितवनमा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना रहेकोले सरकारवाला सबै निकायको समन्वयात्मक भूमिका आवश्यक भएको बताए ऐतिहासिक धार्मिक प्राकृतिक पर्यटकीय क्षेत्र रहेको चितवनको बारेमा प्रचार प्रसार गर्न सके आन्तरिक र बाह्य पर्यटनको आगमन बढ्नेमा विश्वस्त रहन सकिने उनले बताएका छन् स्थानीय विकास अधिकारी भरतमणि पाण्डेले जिल्लाको पर्यटन विकासमा चाहेर पनि जीविसले उल्लेख्य बजेट विनियोजन गर्न नसकेको उल्लेख गरे राष्ट्रिय निकुञ्जबाट आउनुपर्ने राजस्व जीविसलाई नबुझाइदिँदा प्रभावित भएको भन्दै राजस्व दिने वातावरण सृजना गरिदिन पनि उनले आग्रह गरेका थिए
जिल्लाको पर्यटकीय सम्भावनाको क्षेत्रमा पर्यटन विकासको मुख्य तीन सूत्रको विकासका लागि उक्त रकम उपयोग हुन सक्नेमा अहिले प्रभावित भएको उनको भनाइ छ। यस्तै जिल्लामा पर्यटन सम्बन्धी सूचना प्रदान गर्ने निकाय नहुँदा पनि समस्या भएको उनले ध्यान आकर्षण गराएका थिए। कार्यक्रममा पर्यटन विकास समिति चितवनका अध्यक्ष दिलीप मैनालीले प्राकृतिक विपदले केही असहज बनाएको परिस्थितिमा पर्यटन व्यवसायीले धैर्यता कायम गर्नुपर्ने बताए। विपद पछिको अहिलेको अवस्थामा आफूले पूर्वाधार विकासमा ध्यान दिने र केही नवीन कसरत गर्ने हो भने पर्यटन क्षेत्र फेरि फसाउने विश्वास उनले व्यक्त गरे, जसका लागि विपद पछि पनि नेपाल पर्यटनको क्षेत्र सुरक्षित छ भन्ने विश्वास दिलाउनका लागि व्यवसायसँगै सञ्चार माध्यमको समेत विशेष भूमिका रहने उनको भनाइ थियो। दर्शकहरू, झट्ट सुन्दा यस्तो लाग्छ कि यो बनावटी हो। कुनै व्यक्तिको जग्गा वा कुनै सामाजिक संस्थाको नाममा रहेको जग्गाहरू कसैले किन्न वा त्यो जग्गा धरौटीमा राखेर आर्थिक कारोबार गर्न परे जग्गावाला अनिवार्य चाहिन्छ। कारण जग्गावालाको स्वीकृत बिना जग्गा राखेर आर्थिक कारोबार हुँदैन पनि, न त जग्गाको कारोबार अर्थात् खरिद बिक्री नै। तर आजको कार्यक्रममा यस्तो सनसनीपूर्ण खबर प्रस्तुत गर्दैछौँ कि सरकारी अस्पतालको जग्गाको लालपूर्जा धितोमा राखी एउटा निजी मेडिकल कलेजले अस्पतालका कुनै पनि विभाग वा कर्मचारीलाई जानकारी नै नदी 1,35,00,00,000 रुपैयाँ बैङ्कबाट ऋण लिएको छ। सुन्दा तपाईँलाई विश्वास नलाग्न पनि सक्छ, तर यो सत्य हो। चितवनको एकमात्र सरकारी अस्पताल भरतपुर अस्पतालको नाममा रहेको 9 बिघा जग्गा अस्पतालका कुनै पनि कर्मचारी वा अस्पताल प्रशासनलाई जानकारी बिना नै भरतपुर मेडिकल कलेज शिक्षण अस्पतालले 1,35,00,00,000 रुपैयाँ बैङ्कबाट ऋण लिएको छ। धितोमा राखेर निकाल्न कसरी सम्भव भयो यति ठुलो अर्थात् यति मोटो रकम? थप सन्दर्भ प्रस्तुत गर्छौँ यो रिपोर्टमा। भाडामा दिएको जग्गाले आन्तरिक विवाद उत्पन्न भएपछि चितवनको भरतपुर स्थित भरतपुर अस्पताल र भरतपुर मेडिकल कलेज शिक्षण अस्पताल बीचको मनमुटाव सुरु भएको छ। भरतपुर अस्पताल चितवनको एकमात्र सरकारी अस्पताल हो। अस्पताल व्यवस्थापन समितिले अस्पतालको कुल जग्गामध्ये 9 बिघा जग्गा भरतपुर मेडिकल कलेज शिक्षण अस्पताललाई 50 वर्षसम्मका लागि भाडामा दिएको छ। अस्पतालको जग्गा उपभोग गरे बापत शिक्षण अस्पतालले भरतपुर अस्पताललाई भाडा स्वरूप प्रति बिघा 1,00,000 रुपियाँ तिर्नुपर्ने सहमति भएको थियो। सहमति भए बमोजिम शिक्षण अस्पतालले भाडा नदिएको भरतपुर अस्पताल प्रशासनले जनाएको छ। शिक्षण अस्पतालसँग भएको सहमति अनुसार 49 वर्षपछि अस्पतालको जग्गामा बनाइएको भौतिक पूर्वाधारदेखि अस्पतालमा प्रयोग गरिएका औजारसम्म सबै नेपाल सरकारको स्वामित्वमा रहने गरी जग्गा भाडामा दिएको थियो। भरतपुर अस्पताल र शिक्षण अस्पताल बीच भएको सहमति अनुसार करार समय अवधि सकिन अब करिब 22 वर्ष मात्रै बाँकी छ। यो बीचमा भरतपुर मेडिकल कलेज शिक्षण अस्पतालले भरतपुर अस्पतालको नाममा रहेको सरकारी जग्गा नै रोक्का गरी करिब 1,35,00,00,000 रुपियाँ ऋण लिएको खुलासा भएको छ। सरकारको मातहतमा रहेको जग्गा नै बैङ्कमा धितो राखेर मेडिकल कलेज शिक्षण अस्पतालले मोटो रकम ऋण निकालेपछि भरतपुर अस्पताल र मेडिकल कलेज बीचको आन्तरिक विवाद झन चुलिँदै गएको छ। मेडिकल कलेजले आवश्यक परेको खण्डमा पूर्वाधारसँगै शिक्षण अस्पतालमा प्रयोग गरिएका औजारको आधारमा केही ऋण लिन पाउने सहमति भए पनि मेडिकल कलेजले सुनियोजित ढङ्गले अस्पतालको जग्गा नै रोक्का गरी मोटो रकम ऋण लिएको अस्पतालको गुनासो छ। अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर मणिकलाल मानन्धरका अनुसार अस्पतालसँगै कुनै सल्लाह नै नगरी शिक्षण अस्पतालले आफूकोसै सरकारी जग्गा धितोमा राखेर ऋण निकालेको आरोप लगाए। सुरुको सिनारियो यहाँहरूलाई समस्या प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो लालपूर्जा पुरानो भएको अवस्थामा नयाँ लिन जाँदाखेरि हामीले सडेन देख्यौँ कि लालपूर्जामा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नाममा रोक्का कायम भयो भनेर, अनि त्यसपछि हामीले पत्राचार गऱ्यौँ सम्बन्धित निकायमा, अनि स्वास्थ्य मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, अनि अख्तियार सबैमा हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरेको भोलिपल्ट उहाँहरूले यो अप्रमाणित लिखत भन्ने जस्तो चाहिँ नि फेरि चाहिँ एउटा चाहिँ जवाफ आयो। अनि त्यसपछि हामीले फेरि पनि सब ठाउँमा सोद्धाखेरि
हिजो भर्खर एउटा चिठी आएछ, त्यसमा चाहिँ नि जग्गा होइन खालि उसको उपकरणहरू मात्र राखेको र जग्गा रोक्का होइन भन्ने चाहिँ नि हिजो भर्खर एउटा पत्र आएछ। अब एकातिर त्यो भन्ने र अर्कोतिर चाहिँ नि हाम्रो 30 बिघा रोक्का भन्ने जुन चाहिँ नि सुरुमा हामीले चाहिँ नि त्यो नयाँ लाल पूर्जा लिने क्रममा 30 बिघा रोक्का देखियो। यो चाहिँ नि सरकारी चाहिँ नि रकम सरकारको निर्णय बिना सायद त्यो दृष्टिबन्धक पनि राख्न सक्दैन र पास पनि गर्न सक्दैन र कुनै पनि काम गर्न सक्दैन। अब यसमा चाहिँ मलाई चाहिँ नि सरकारको निर्णय नै नभइकन सायद चाहिँ नि केही गरेको हो कि भन्ने हामीलाई शङ्का लाग्न थाल्यो। अब यो शङ्का नहुनु पनि सक्छ, तर के भने हामीले लाल पूर्जामा प्रष्टै लेखाएको छ। लाल पूर्जा म यहाँहरूलाई देखाउँछु, यहाँहरूलाई म लाल पूर्जा देखाउँछु। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नाउँमा रोक्का भनेर, अब जग्गा धनी नै नगइकन, जग्गा धनीको कुनै स्वीकृति नलिकन कसरी चाहिँ रोक्का हुन्छ भन्ने हामीलाई ठुलो शङ्का लाग्यो र यही शङ्कालाई चाहिँ नि चिरफार गर्नलाई हामी विभिन्न निकायहरूमा पत्राचार गऱ्यौँ र हिजो भर्खर अहिले भर्खर मैले भन्छु हिजो भर्खर पत्र आएको छ, यहाँले चाहिँ हेरि पनि भन्नु सक्नु भएको छ। त्यसमा चाहिँ जग्गा होइन खालि उहाँहरूको उपकरण मात्रै भन्ने। चितवनको भरतपुर स्थित भरतपुर अस्पताल एकमात्र सरकारी अस्पताल हो। अस्पतालको लाल पूर्जा पुरानो भएका कारण पूर्जामा लेखिएको नाम र अक्षर चिन्ह समेत कठिन भएपछि नयाँ लाल पूर्जा लिन अस्पताल प्रशासन मालपत कार्यालय पुग्यो। भरतपुर स्थित मालपत कार्यालय पुगेर लाल पूर्जा हेर्दा लाल पूर्जामा जग्गा रोक्का गरिएको उल्लेख भएको देखेपछि मात्रै भरतपुर अस्पतालका कर्मचारीहरू दङ्ग परेका थिए। सरकारी जग्गा कुनै पनि सङ्घ संस्था वा व्यक्तिले धितोमा राख्न पाउने प्रावधान नै छैन। सरकारी जग्गा भाडामा दिन समेत मन्त्री परिषदको निर्णय हुनुपर्दछ। तर मेडिकल कलेज शिक्षण अस्पताल सञ्चालनको नाममा भारतीय नागरिक भी नटराजले भरतपुर अस्पतालको जग्गा खुलियाम धितो राखेर 1,25,00,000,000 रुपियाँ ऋण निकाल्दा समेत कसैले पत्तो पाएनन्। मेडिकल कलेज शिक्षण अस्पतालका सञ्चालक भी नटराजले 2058 सालमा स्वास्थ्य विभागले पठाएको पत्रको आधारमा 2072 साल जेठ महिनाको 24 गतेपछि अर्थात् भूकम्प आएपछि नै सो रकम निकालेको देखिन्छ। उनले नेपाल इन्भेस्टमेन्ट बैङ्कबाट 1,35,00,000,000 रुपियाँ ऋण लिएका छन्। यसरी भरतपुर अस्पतालको जग्गा बैङ्कमा धितो राखिएको थाहा पाएपछि भरतपुर अस्पतालको सञ्चालक समितिभित्र समेत खैला पैला मचिएको छ। भरत अस्पतालको स्वरूप परिवर्तन गर्ने उद्देश्यले कार्य समितिको नेतृत्व लिन पुगेका विजय सुवेदीले यो विषयमा अनभिज्ञता प्रकट गरे। सरकारी जग्गालाई यसरी धितो राख्ने अधिकार कसैलाई पनि नभएको भन्दै अस्पताल सञ्चालक समितिका अध्यक्ष सुवेदीले धितोमा राखिएको जग्गा फिर्ता गराएरी छाड्ने बताए। हामी हाम्रो भरतपुर अस्पतालको लागि 2013 सालमा जमिनको बाँडफाँड हुँदा भरतपुर अस्पतालको लागि भनेर 30 बिघा 11 गट्ठा 6 धुर जमिन छुट्याएर राखिएको छ। त्यो 30 बिघा 11 गट्ठा 6 धुर जमिनलाई संरक्षण गरेर राख्नु, भरतपुर अस्पतालको स्वामित्वमा राख्नु, संरक्षण गरेर राख्नु हाम्रो दायित्व हो। हामी त्यसै अनुसार हामीले हाम्रो जमिन संरक्षण यसलाई सोलोडोलो रूपमा कसरी यसलाई भोलि क्लिनिकल यो जनताको सेवामा कसरी लगाउने भन्ने रूपमा नै हामी छौँ। यसै सिलसिलामा भरतपुर केही जग्गाहरू विभिन्न कुरा प्रयोजनको लागि नेपाल सरकारले दिएको छ र एउटा निश्चित समयको लागि दिएको छ। त्यस पछाडि यो फेरि एउटा समय पछाडि यो 30 बिघा 11 गट्ठा 6 धुर भरतपुर अस्पतालको जग्गा हुनेछ र अगाडि बढ्नेछ। अहिले यो पछिल्लो समयमा हामीले एउटा चाहिँ मालपोत कार्यालयमा हामीहरू 2072 साल जेठ 7 गते हाम्रो लाल पूर्जामा अलिकति नबुझिने भइरहेको हुनाले अब नयाँ लाल पूर्जा लिउँ भनेर हामी माघ 7 गते मालपोत कार्यालय गएका थियौँ। मालपोत कार्यालय जाँदाखेरि हामीलाई मालपोत कार्यालयको माबाट हामीलाई के दियो भने इन्भेस्टमेन्ट ब्याङ्कमा रोक्का कायम भनेर लेखिदियो र हामी त्यसमा अचम्मित भयौँ कि भरतपुर अस्पतालको जमिन
कसरी इन्भेस्टमेन्ट ब्याङ्कमा रोक्का कायम कसरी हुन सक्दछ, अस्पतालले कुनै लोन या केही लिएको छैन र अस्पताल सरकारी अस्पतालले कुनै लोन लिन पनि पाउँदैन, अब कसै कुनै पनि प्रकारको लोन लिन नपाउने स्थितिमा यो कसरी रोक्का कायम भयो हामीलाई यसमा अचम्म लाग्यो। त्यसपछि हामीले पत्राचारहरू गऱ्यौँ, हामी सबै ठाउँमा जानकारी दियौँ, नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, अख्तियार र त्यस पछाडि अनि मालपोत कार्यालय सबै ठाउँ हामीले जानकारी दिएका छौँ र त्यसपछि हामीले हाम्रो भरतपुर अस्पतालको नामको जग्गा कुनै ब्याङ्कमा रोक्का कायम हुन सक्दैन, किनभने सरकारी जग्गा यसरी कसैले रोक्का कायम गरेर लोन लिन मिल्दैन पाइँदैन, त्यसकारणले त्यो कुरा सच्याइयोस् भनेर हामीले भनेका छौँ र यो कुराहरू सच्चिनु पर्दछ र नसच्चिँदासम्म र भरतपुर अस्पतालको आफ्नो स्वामित्वको जग्गा कसैको रोक्काबाट कुनै ब्याङ्क या कुनैमा रोक्का हुन सक्दैन, त्यो सम्पूर्ण रूपले फुकुवा भएर भरतपुर अस्पतालको उसमा चाहिँ नाममा चाहिँ हुनुपर्दछ। एउटा कुरा त सरकारी जग्गा कुनै रोक्का राख्न पाइँदैन, कसैलाई दिन पाइँदैन, यो अख्तियारको उल्लङ्घन हुनेछ, यो ऐन कानुनको उल्लङ्घन हुनेछ। त्यस कारणले गर्दाखेरि यदि यो सच्चिँदैन भने स्वाभाविक ढङ्गले यो जसले यो यसलाई भनौँ लालपुर अर्काको नाममा राख्ने अर्का ब्याङ्कमा राख्ने जुन कामहरू गरेका छन् उनीहरूमाथि सम्बन्धित तहबाट कारवाहीको प्रक्रिया अगाडि बढ्ला, तर हामीहरू त्योभन्दा पनि हामी आफ्नो जग्गा सुरक्षित राख्न चाहन्छौँ र जग्गा कसैलाई हामीले हाम्रो 30 बिघा 11 गट्ठा 6 दुर जग्गा एउटै कित्ताको हाम्रो जग्गा छ। त्यसकारणले यो यदि हाम्रो नियम कानुन संविधान छ त्यसअनुसार हाम्रो यो कुरालाई समाधान गर्नुपर्छ, गर्छ नभएदेखि हामीहरू आफ्नो प्रक्रियाबाट कानुनको सहारा लिएर हामीले यो प्रक्रियालाई अगाडि बढ्छौँ। अहिले हामीले सबै स्वास्थ्य मन्त्रालय, अख्तियार अनुसन्धान आयोग, त्यसपछि हामी जिल्ला प्रशासन सबैलाई हामी जानकारी त गराएका छौँ, त्यस पछाडि अनि भरतपुर अस्पताल परिवार पनि अहिले हामीहरू खालि कानुनी प्रक्रियाको स्वार्थ छौँ भने भोलि यो हाम्रो नाममा यदि हुँदैन भने हामीहरू अस्पताल परिवार पनि सम्पूर्ण अस्पताल परिवार, चितवनवासी जनता र सम्पूर्ण को साथ सहयोग लिएर हामीले यसलाई यो समस्यालाई हामी सुल्ट्याएरै छाड्छौँ। यसरी सरकारी जग्गा धितो राखेको विषयमा जानकारी लिन भरतपुर अस्पतालले मेडिकल कलेज शिक्षण अस्पताललाई पत्र काट्यो। एक साताभित्र सञ्चालक स्वयं उपस्थित भएर जवाब दिन पत्रमा भनिएको थियो, तर पत्र काटेको महिना दिन बितिसके पनि अहिलेसम्म जवाब दिन न सञ्चालक पुगेको छ न कुनै पत्र नै प्राप्त भएको छ, जसका कारण अस्पताल प्रशासनले मेडिकल कलेज शिक्षण अस्पतालप्रति झन् बढी शङ्का गर्न थालेको छ। यता सरकारी जग्गा व्यवहारिसे बन्दै गएकोमा अस्पतालका कर्मचारीहरूले पनि चिन्ता व्यक्त गर्न थालेका छन्। सरकारी अस्पतालमा सम्भावना नदेखेर अस्पतालकै स्वामित्वमा रहेका जग्गाहरू धमाधम बाँडिरहेका छन्। 2038 सालदेखि अस्पतालमा कार्यरत रेडियोलोजी विभागका प्रमुख रुमाकान्त भण्डारीले अस्पतालका जग्गाहरू कतिपय प्रक्रिया पुरा गरेका छन् भने कतिपय प्रक्रिया पुरा नगरी बाँडिएको जानकारी दिए। सामान्यतया यो विवाद धेरै लामो 1993 मेडिकल कलेज र नेपाल सरकार, शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको बिचमा उहाँहरूको बिचमा एग्रिमेन्ट भएको थियो। त्यस मानेमा अहिले बिचमा मैले के पनि देखियो भने सम्झौता अनुसार नजाने, जहिले पनि तिर्नुपर्ने रकम पनि टाइममा नतिर्ने, अस्पतालसँग सुमधुर सम्बन्ध बनाउनेतिर उहाँ कहिले पनि लाग्नु भएन। सम्झौतामा अब हामीले नेपाल सरकारको र मेडिकल कलेजको बिचमा सम्झौता हुँदा हामीले भरतपुर अस्पतालबाट भरतपुर अस्पतालको स्वामित्वमा रहेको 9 बिघा जग्गा उसलाई उपलब्ध गराएका थियौँ। सुरुमा हामीले प्रति बिघा 50,000 भाडा लिने गरी मेडिकल कलेजलाई जग्गा उपलब्ध बहुचलनको लागि उपलब्ध गराइएको थियो र पछि चाहिँ हामीले सम्झौता पुनरावलोकन गर्दा प्रति बिघा 1 लाख र पछि 10% वृद्धि हुँदै जाने गरी उहाँहरूसँग सम्झौता भएको थियो। त्यो सम्झौताअनुसार उहाँले जुन रकम दिनुपर्ने थियो, जुन समयमा टाइम फ्रेममा दिनुपर्ने थियो, त्यो अनुसार भाडा आएको छैन। भरतपुर अस्पताललाई भरतपुर मेडिकल कलेजले पूर्व सहमति अनुसार नियमित भाडा समेत तिरेको छैन। अस्पताल प्रशासनले जनाएअनुसार अझै 80-95 लाखसम्म भाडा रकम अस्पताललाई बुझाउनु पर्ने देखिन्छ।
दर्शकहरु अचम्मले चलेको छ यो देशको शासन। एउटा सिङ्गो सरकारी अस्पतालको जग्गा त्यो पनि बिना जानकारी एउटा निजी मेडिकल कलेजले धितोमा राख्न सक्छ। धन्न बेलैमा लालपूर्जामा उल्लेख भएको नाम र अक्षर नचिनिने भएछ। होइन भने भरतपुर अस्पतालको जग्गा रोका गरिएसँगै भित्रभित्रै बिक्री नै भएर अरू कुनै दलालको नाममा नामसारी हुने थियो। धन्न त्यसो भएन। अस्पतालले आफूहरूको जग्गा बिना जानकारी धितोमा राखेर ऋण लिएको विषयमा नेपाल सरकारका प्रमुख निकायहरूमा पत्रचार समेत गरिसकेको छ, अख्तियारदेखि स्थानीय स्तरको प्रशासनसम्म। तर आजसम्म कहीँ कतैबाट जग्गा रोका र सरकारी जग्गा धितो राखिएको विषयमा सोधी खोजी गर्ने आँट कसैले गर्न सकेको छैन। धन्न भरतपुर अस्पतालका सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरू मुटुमा हात राखेर आफूहरू दबिँदै गएको आवाज निकाल्न सफल भए। आफूहरूको जग्गा खोसिँदै गएको आवाज निकाल्न सफल भए पनि सहज तरिकाले जग्गा रोका गर्न कागजी प्रक्रिया मिलाउने मालपोत कार्यालयका कर्मचारी र मेडिकल कलेज शिक्षण अस्पताललाई कानुनी रूपमा कारवाही गराउन सक्ने आँट र साहस पनि बोक्न आवश्यक छ। होइन भने अरू कुनै सरकारी जग्गामा अर्को कुनै नयाँ मेडिकल कलेजले गिद्दे नजर नलगाउला भन्न सकिन्न। र यति भन्छु आजलाई। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेल र दीपक पोखरेललाई धन्यवाद। म सन्त कुमार चौधरी बिदा हुन्छु। नमस्कार। भरतपुर अस्पतालको नाममा रहेको सरकारी जग्गा निजी मेडिकल कलेजले रोका गरेको विषयलाई मालपोत कार्यालय भरतपुरले मानवीय त्रुटि भएको प्रतिक्रिया दिएको छ। मानवीय त्रुटिका कारण अस्पतालको लालपूर्जामा जग्गा रोका गरिएको उल्लेख हुन पुगेको भन्दै मालपोत कार्यालय विवादबाट उम्किने प्रयास गरिरहेको छ। भरतपुर अस्पतालको जग्गा रोका गर्ने बेला सरकारी अस्पतालका कुनै पनि व्यक्ति उपस्थित भएको देखिँदैन। सम्बन्धित कार्यालयका व्यक्ति नै उपस्थित नभई जग्गा कसरी रोका हुन्छ भन्ने विषयमा जानकारी लिन न्युज 24 को टोली भरतपुर स्थित मालपोत कार्यालय पुगेको थियो। पूर्वाधार र शिक्षण अस्पतालले प्रयोग गरेका औजारको आधारमा बैङ्कबाट ऋण निकाल्न मिल्ने सहमति भए पनि जग्गा रोका गर्न मालपोत कसरी तयार भयो भन्ने विषयमा जानकारी लिन मालपोत कार्यालयका प्रमुख टङ्क प्रसाद उपाध्यायको कार्यकक्षमा पुग्यौँ। न्युज 24 ले राखेको जिज्ञासाको मालपोत कार्यालयका प्रमुखले सहज तरिकाले जवाब दिन सकेनन्। निर्देशिकाको आधारमा आफूले काम गरेको उनले बताएका छन्। जग्गा रोका गर्ने, नामसारी गर्ने, नक्सा पासदेखि जग्गा सम्बन्धी लेनदेनको विषयमा मालपोतले हेर्ने गर्दछ। तर पूर्वाधार र औजारको आधारमा ऋण दिन मिल्ने नमिल्ने वा सिफारिस गर्ने अधिकार मालपोतलाई हुन्छ। यो विषयमा न्युज 24 ले राखेको जिज्ञासाको जवाब मालपोत कार्यालयका प्रमुखले दिन सकेनन्। यसअघि हिमालयन बैङ्कले जग्गा रोका गरेको आधारमा आफूहरू साक्षी मात्रै बसेको उनले बताए। जग्गामा बनेको घर र घरमा प्रयोग भएका औजारको आधारमा आर्थिक कारोबारको लागि मालपोत कार्यालयले दिन मिल्ने नमिल्ने भन्ने विषयमा कार्यालयका प्रमुखदेखि प्राय सबै अधिकृतहरू अनभिज्ञ छन्। निर्देशिकाको आधारमा भरतपुर अस्पतालको जग्गा रोका गर्ने बेला आफूहरू साक्षी बसेको कार्यालयका प्रमुख टङ्क प्रसाद उपाध्यायले बताए। निर्देशिकाको कुन बुदामा पूर्वाधार र औजारको आधारमा पनि आर्थिक कारोबार गर्ने सिफारिस दिन मिल्ने उल्लेख छ कार्यालयका प्रमुखलाई देखाउन आग्रह गर्यौँ। कार्यालयका प्रमुख सहित चारजना अधिकृतले निर्देशिकाका पाना पल्टाए तर कहीँ कतै उल्लेख भएको पाइएन। अन्तिममा मानवीय त्रुटि भएको भन्दै कार्यालय प्रमुख पन्छिने प्रयास गरे। स्वास्थ्य मन्त्रालयको पत्रको आधारमा कुनै यो सम्झौता हाम्रो स्वीकृतिले कुनै पनि छाउमा यो राख्न आपत्ति छैन भनेर स्वास्थ्य मन्त्रालयले पत्र दिएको छ। त्यसको आधारमा त्यो पत्रको आधारमा हामीले काम गरेका छौँ। भनेको चाहिँ सरकारी जग्गामा बनेको भवन चाहिँ भित्र पाइँदो रहेछ सर, त 62 सालमा राख्यो होला नि सर। अहिलेसम्म हामी पनि पठाएको छैन, विभाग मन्त्रालयमा लेखापढी हुँदैछ, यसको टुङ्गो लाग्छ, तपाईँहरूले जथाभावी वक्तव्य नदिनु होला भन्ने हाम्रो निर्देशन छ। जस्तो सरकारी जग्गा चाहिँ धितोमा राख्दै गर्दाखेरि तीसँग जोडिएका सम्बन्धित जस्तो भरतपुर अस्पताललाई बोलाउनु पर्थ्यो कि पर्थेन? जसको लालपुर जहाँ जग्गा बनाएको के अरे भवन बनाएको छ, जसको जग्गामा चाहिँ भवन बनाएको छ, जसको जग्गा तपाईँहरूले चाहिँ अब यहाँ रोक्नु भएको छ,
त्यो निकायलाई चाहिँ तपाईँले चाहिँ खबर गर्नुपर्थ्यो कि पर्थेन भन्नु खाँदै त्यति हो के हो खास लालपुजा त सरकारी अस्पतालको नाममै छ नि यस सम्बन्धी फाइल माथि छ त त्यो नौ बिगा छुट्याएकै छैन नि अस्पतालको र उहाँहरूको त सम्झौता छ नि ऋण दिने भन्ने सम्झौता छ जस्तै भरतपुर अस्पतालले भाडामा लगाएको सम्बन्धमा त अस्पतालमा बुझ्नुपर्छ सर अस्पतालमा पनि बुझ्छौँ हजुर साँच्ची तपाईँ बस्नु भएको छ नि जग्गा रोका गर्नुभएको छ साँच्ची बस्नु भएको छ ऋण दिनको लागि के हुन्छ भन्नुभएको छ होइन साक्षी हामी बसेका छौँ 62 सालमा हिमालयन ब्याङ्कमा थियो रोका परिवर्तन रोका अर्को ब्याङ्कको नाममा रोका परिवर्तन भएको मात्र हो यो सम्बन्धी तत्सम्बन्धी काम वैधानिक हो गर्नु मिल्छ या मिल्दैन भन्ने कुरा विभाग मन्त्रालयले प्रश्न पार्ला अब अहिले हामीलाई पनि थाहा छैन सर थाहा नभएको काम चाहिँ तपाईँले खास किन गर्नु हुँदैन त्यसो भने थाहै नभएको काम गर्नु त भएन नि जुन कुरा आफ्नो जानकारी छैन 62 भएको कामको पुनरावृत्ति यसरी सम्झेन न भन्नाले तपाईँले चाहिँ नजिर बनाउनु भएको भोलि अरू अरू पनि तपाईँको त्यो सरकारी जग्गा बनेको भवनहरूलाई जहाँ देखेर नै दिने मिल्छ ऋण भनेर चाहिँ यो चाहिँ नजिर बनाएको त्यस्तो नजिर बनाएको त भन्न मिल्दैन तर काम गर्दै जाँदाखेरि अब अघिल्लो ब्याङ्कले गरेको काम यो उचितै होला भन्ने ठानेर भनेको यसभन्दा अगाडि पनि हिमालय ब्याङ्कले चाहिँ ऋण दिँदाखेरि पनि भरतपुर अस्पतालको चाहिँ लाल पूर्जा चाहिँ रोका थियो पूर्जा रोका थिएन सर हिमालय ब्याङ्कद्वारा पूर्जा रोका थिएन मैले सरकारी सुरुमा पनि निवेदन गरेँ त्यो कर्मचारीको अज्ञानताले गर्दाखेरि पूर्जामा रोका कायम सम्झनाको लागि रोका कायम लेखेको हो कि त्यो जग्गा रोका होइन त्यो त हामीले बारम्बार पत्रमा उल्लेख गरेका छौँ जग्गा रोका सम्झ राख्नै मिल्दैन सरकारी जग्गा रोका राख्न सकिँदै सकिँदैन कसरी रोका हुन्छ ऋण दिन चाहिँ मिल्छ ऋण अघिल्लो ब्याङ्कले दिएको ब्याङ्कको रोका भएर दिएको कारणले काम दोहोरिन गएको उता भरतपुर मेडिकल कलेज शिक्षण अस्पताललाई 1.35 अर्ब ऋण दिएको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले भने आफ्नो लगानी सुरक्षित रहेको दावी गर्छ प्रक्रिया पुरा गरेरै शिक्षण अस्पताललाई ब्याङ्कले ऋण दिएको चितवनको नारायणगढ स्थित ब्याङ्कका शाखा प्रमुख प्रकाश ढुङ्गानाले जानकारी दिए उसले त्यो प्रक्रिया पुरा जाँदा सिफारिस सरकारमा स्वास्थ्य मन्त्रालय जानुपर्ने हो कि मन्त्री परिषदको निर्णय गराउनु पर्ने हो कि त्यो निर्णय अनुसार तपाईँ नेपालको नियम कानुनमा के छ होइन नियम कानुन भनेर तपाईँ भोलि तपाईँ मन्त्री परिषदले नियम कानुन मिचेर पनि त्यसलाई बाइपास गरेर पनि एउटा चाहिँ अस्पताललाई विकासको लागि तपाईँको हो उसले कुनै एउटा छुट दिन सक्छ नि त भर्त अस्पताललाई आवश्यक परेको खण्डमा पूर्वाधार निर्माण गर्नलाई अथवा त्यहाँ भौतिक संरचना निर्माण गर्नलाई त्यसबाट एक्स्ट्रा आम्दानी हुन्छ भने सरकारले उसको लागि पोजिटिभ निर्णय पनि गरिदिन सक्छ कानुनमा विपरीत भए तापनि त्यो कानुन सुधार गरेर गर्न सक्छ नि त त्यो यस्तो हुन्छ त्यसको कस्तो त्यहाँ कस्तो हुन्छ हाम्रो त्यो 49 वर्षको लिज हो नि त हस्पिटलसँग मेडिकल कलेज हस्पिटल 49 वर्षको लिज हो 49 वर्ष हाम्रो तपाईँको 15 वर्ष अगाडि नै उसँग जाँदा हाम्रो लेनदेन हुन्छ नि ब्याङ्कको लिज एग्रिमेन्ट भन्दा 15 वर्ष अगाडि हाम्रो सिद्धिन्छ अगाडि नै हाम्रो उसँग जति पैसा लिनु छ हामी लिइसक्छौँ हाम्रो उसलाई त तपाईँ टर्म लोन दिएको हुन्छ हाम्रो मेसिन किन्न उसको तपाईँको अहिलेको 14-15 वर्ष हो 24-25 वर्ष अझै बाँकी छ होला 22 वर्ष अझै 22 वर्ष बाँकी छ होइन तर त्यो त तपाईँको मान्छे इमान्दार भएर ऋण तिरिदिएर टाइममा चाहिँ पैसा तिर्दै ठिकै होला तर नतिरेको प्रथम कथा नतिरेको खण्डमा र त्यसको ब्याज चाहिँ तपाईँको चाहिँ बढ्दै गएको अवस्थामा र चाहिँ त्यो 22 वर्ष नाग्दाखेरिको अवस्थामा चाहिँ के हुन्छ त्यति बेला ब्याज अहिलेसम्म त रेगुलर छ पछि अब भविष्यमा के हुन्छ भरतपुर अस्पताल तिर्नु पऱ्यो नि कि ब्याङ्कले तपाईँको घर लगानी गरे हो नि त्यहाँ त भरतपुर अस्पताल लगानी होइन नि ऊ कदमा चाहिँ कदाचित तपाईँ 49 वर्ष उसले कम्प्लिट गरेर गयो भने त्यहाँको संरचनादेखि भौतिक संरचना इक्विपमेन्ट सबै भरतपुर अस्पतालमा हुने भयो होइन त्योभन्दा अगाडि तपाईँ 30 वर्षमा भागेन सपोज के बाध्यता बाध्य गयो होला भागेन त म अथवा म चलाउनु सक्दिनँ भनेर गयो भने अब यो हस्पिटलको मा लगानी गरेको ब्याङ्क हामी होस् अथवा हिमालय ब्याङ्क अथवा 4 ब्याङ्कले लगानी गरे होस् यो पनि त जनताको पैसा हो नि होइन त्यसबाट जनताको पैसाले सर्टेन ब्याज दियो त्यहाँ ब्याङ्कले लगानी गरेर आफ्नो कस्ट अफ फन्ड निकालेर 2-3% नाफा गर्ने हिसाबले लगानी गरेर ब्याङ्कले रिस्क फ्याक्टर त्यो हो ब्याङ्कको होइन भोलि कदम गर्दा ऊ गएर चलाउन सकिनँ मैले हात उठाइदिएँ भने ब्याङ्कले सिपाजा सरकार अथवा नेपाल सरकार अथवा सम्बन्धित मन्त्रालय प्रधानमन्त्रीले भन्यो कि कसलाई भनेर अब के गर्ने अब यो हाम्रो पैसा यसरी लगानी भएको थियो यति पैसा उठ्यो 20-30 करोड रुपियाँ उठ्नु भयो 40 करोड उठ्नु बाँकी छ होइन त्यस कारण यो उठाउन हामी कुनै थर्ड पार्टीलाई यति वर्षमा हामी लगानी गर्न दिन्छौँ भन्ने किसिमको अनुरोध नेपाल सरकारलाई गर्न सक्ला आफ्नो पैसा उठाउनलाई सिपाही सरकार यस पनि भन्न सक्ला नेपाल सरकारले नो पनि भन्न सक्ला नो भनेको खण्डमा
यस भनेको खण्ड थर्ड पार्टीले उसलाई कसैलाई 10-12 वर्ष सर्टिफिक टाइम पिरियडलाई दिएला 49 वर्षमा हस्पिटलको नाममा जाने भयो सबै चिज होइन होइन गभर्मेन्ट होइन हुँदैन त्यो मान्छे जो चलाएको थियो ऊ गइसक्यो त्यसरी अब त्यो भर्तु हस्पिटल जग्गा हुन्छ नि अब ब्याङ्कलाई समस्या हुनसक्छ त्यति ब्याङ्कको समस्या हुन्छ यसअघि 2065 सालमा अस्पतालकै जग्गा धितोमा राखेर मेडिकल कलेज शिक्षण अस्पतालले हिमालयन ब्याङ्कको नाममा दृष्टिबन्दकी राखेर मोटो रकम निकालेको थियो त्यति बेला पनि अस्पतालको जग्गा रोक्का गरिएको भरतपुर अस्पताल सञ्चालक समितिले सुईको समेत पाएनन् यसरी पछिल्लो पटक हिमालयन ब्याङ्कबाट खाता रोक्का गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट आर्थिक कारोबार सुरु भएपछि सरकारी जग्गा धितोमा राखेर मोटो रकम निकालेको खुलासा भएको हो दर्शकहरू अचम्मले चलेको छ यो देशको शासन एउटा सिङ्गो सरकारी अस्पतालको जग्गा त्यो पनि बिना जानकारी एउटा निजी मेडिकल कलेजले धितोमा राख्न सक्छ धन्न बेलैमा लालपूर्जामा उल्लेख भएको नाम र अक्षर नचिनिने भएछ होइन भने भरतपुर अस्पतालको जग्गा रोका गरिएसँगै भित्रभित्रै बिक्री नै भएर अरू कुनै दलालको नाममा नामसारी हुने थियो धन्न त्यसो भएन अस्पतालले आफूहरूको जग्गा बिना जानकारी धितोमा राखेर ऋण लिएको विषयमा नेपाल सरकारका प्रमुख निकायहरूमा पत्रचार समेत गरिसकेको छ अख्तियारदेखि स्थानीय स्तरको प्रशासनसम्म तर आजसम्म कहीँ कतैबाट जग्गा रोका र सरकारी जग्गा धितो राखिएको विषयमा सोधीखोजी गर्ने आँट कसैले गर्न सकेको छैन धन्न भरतपुर अस्पतालका सञ्चालक समितिका पदाधिकारी र कर्मचारीहरू मुटुमा हात राखेर आफूहरू दबिँदै गएको आवाज निकाल्न सफल भए आफूहरूको जग्गा खोसिँदै गएको आवाज निकाल्न सफल भए पनि सहज तरिकाले जग्गा रोका गर्न कागजी प्रक्रिया मिलाउने मालपोत कार्यालयका कर्मचारी र मेडिकल कलेज शिक्षण अस्पताललाई कानुनी रूपमा कारवाही गराउन सक्ने आँट र साहस पनि बोक्न आवश्यक छ होइन भने अरू कुनै सरकारी जग्गामा अर्को कुनै नयाँ मेडिकल कलेजले गिद्दे नजर नलगाउला भन्न सकिन्न र यति भन्छौँ आजलाई दर्शकहरू आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेल र दीपक पोखरेललाई धन्यवाद म सन्त कुमार चौधरी बिदा हुन्छु नमस्कार